है हैन दिने के उसलाई त्यसलाई एउटा एकछिन यहाँबाट निकाल्दै गर न च्यापन्न छोडे लाग्छ त्यो ल झन् लाग्छ भन्दैछ ए सरी कुन ताले दिएन नमस्ते सबैजनालाई यतिखेर हामी फेरि पनि सडकमा छौँ भोक सबैलाई लाग्छ सास हुने हरेक प्राणीलाई पनि भोक लाग्छ त्यही भएर प्रत्येक दिन हामीले कुकुरहरूलाई पनि आफूले सकेको खानेकुराहरू लिएर दिने गर्छौँ प्रत्येक सडकको पेटीमा बसेको कुकुरहरूलाई र उहाँहरूलाई बिस्कुटहरू बाँडेर हामीले दिइरहेका छौँ छोरी छ हाम्रो प्यारी छोरी सानी छोरी जो चाहिँ ऊ पनि समाजसेवामा लागिरहेछ हामी कोठामा बसिरहँदाखेरि दिदी म पनि गर्छु बाउहरूसँगै तपाईँहरूको संस्थामा आएर म पनि सहयोग गर्न चाहन्छु सडकको मान्छेहरूलाई हेल्प गर्छु भनेर आइरहेछ ऊ पनि प्रत्येक दिन सडकमै हिँडिरहेछ हाम्रो सन्जिता छोरी होइन छोरी विगत धेरै वर्षदेखि हामीसँग नै थियो छोरी ल बिस्कुट देऊ त यो खोल चाहिँ एक ठाउँमा राखौँ अनि प्लास्टिकमा प्याक गरौँ है अहिले तपाईँले त्यो खोल हुन्छ अब कता छ छोरी बोक्नु बिस्कुट उता जाने हो त्यही हिँड्दै जाउँ ल हिँड्दैछ किन नखाएको यो त बिरामी पऱ्यो क्या हो पानी चाहिँ ल्याइदिनु पर्ने के पानी परिरहेछ घाम पनि लगाइरहेछ सिमसिम पानी पनि परिरहेछ सिम पानी परिरहेछ आमामा बाँदरौँ माथि आहा सिमसिम पानी पर्यो भाइ देऊ छोरी हो हजुर ए त्यही त छ खाँदैन त के भएको पानी तिर्खा लगाएर हो कि ए दिनुभयो हजुर सर खाएन आज त ए हजुर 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 जाम अर्को
कस्तो ट्याप्प समातो रहेछ त्यहाँ हेर्नु न बिस्कुट समातेको ओइट उसलाई चाहिँ भोक लाग्ला अनि उसले चाहिँ ट्याप्पै समातेर खाएको होइन त्यो खाएको हजुर सर बाँदरको हो र बाँदर पनि त्यस्तो हुन्छ है सर खोइ एउटा मात्रै रहेछ त्यो हेर्न त त्यो आमा बिचरा ए है एउटा बाँदरको त हातै छैन रहेछ हेर्नुहोस् त बिचरा यो पशुपक्षीहरूलाई अर्को पनि अशक्त हुन्छ उनीहरू पनि शारीरिक रूपमा हुँदो रहेछ भन्ने कुरा बिचरा उसको हातै छैन रहेछ यता खाँदैन होला यसले खान्छ नमस्ते सबैजनालाई लकडाउनको 34औं दिन हामीले सदा चाहिँ खाना दिने बोर ठाउँमा आइपुगेका छौँ।
बाउ सुतिरहनु भएको खै त अर्को बाउ आज दिउँसो आएको उतातिर गएर बाउहरू के गर्दै हुनुहुन्छ भने यसरी भुइँमा सुतिरहनु भएको त्यही त भने के ओछ्याउनु भएको थियो बाउ फर्म ओछ्याउनु भएको म्याटहरू छैन अरू ओछ्याउने बिस्कुट खानुहुन्छ बाउ खानु न पानी उयो भयो हुन्थ्यो पानी खाने पानी छ छैन पानी होला नि उयो किन्न ऊ त्यहाँ पसल रहेछ पानी छ बेलुका खाना लिएर आउँदाखेरि दिनु नि दुइटा दिनु न बाउलाई पुग्छ बाउ बेलुका खाना लिएर आउँछु ल ऊ कुकुर पनि रहेछ यहाँ अर्को बाउ सुतिराख्नु भएको छ यहाँ सडकको पेटीमा धोक्रो ओछ्याएर सुतिराख्नु भएको छ हेर्नुहोस् त बिचोक सडकका बुवाहरूको तर कसैको आँखा पर्दैन कसैको ध्यान आकर्षण हुँदैन विशेष गरी त सरकारी निकायको ध्यान आकर्षण हुनुपर्ने गर्छ यो त खानु रहेछ हौ बोलले त्यहाँ छेउमा राख्थ्यौ न उठेन बाउ सुतिरहनु भएको भोक लाग्यो होला भनेर नि बिस्कुट खानुहुन्छ धोक्रो ओछ्याएर सुतिराख्नु भएको अरू पनि खानुहुन्छ बिस्कुट पानी छ पानी छ अर्को बाउ खोइ त अर्को बाउ छैन रहेछ बाउ त ए ल बाउ राम्रोसँग बस्नु ल बेलुका खाना लिएर आउँछु ल यहाँ यी बाउ यहाँ सुतिरहनु भएको छ बाँदरले खोज्यो अर्को बाउ एकजना यहाँ सुतिराख्नु भएको छ खोसेर लग्यो हेर्नु यसले बाँदर ए बाउ ए बाउ बुवा सुतिराख्नु भएको छ त्यही छेउमा छोड्दै राख त त्यहाँनिर जाउँ खाएको हेर्नु नि त्यसले बिस्कुट खाएको हेर्नु त त्यो बाँदरले चोरेर खान्छ यसले त
आइराख्यो उफ गदाले आउनु भने त्यहीँ छोड्दै बा हेलो बा हेलो बा बुवा हामी आएको छोरीहरू आछौँ यहाँ चिन्नु भएन चिन्नु भयो सुतिरहनु भएको भोक लागेछ कि भनेर बिस्कुटहरू लिएर आएको नि पुग्छ एउटाले अर्को ल्याइदिउँ बिस्कुट अर्को पनि ल्याइदिउँ हजुर यस्तो यतातिर बाउहरूलाई भेटौँ यहाँ आउँदाखेरि भनेर नि गर्मी छ गर्मी छ होइन राति सुन्नु पानी पर्यो भने लामखुट्टे दुःख दिँदैन पानी परेन भने लामखुट्टे दुःख दिन्छ लामखुट्टे आउँछ राति आउँछ नि हाम्रो यो चाहिँ बाहिरको एउटा जस्तोको खाना हुन्छ त्यो पसल लास्टको हुँदैन पानी पऱ्यो भने चाहिँ बिजोक हुन्छ होइन साइड पानी पानी आएको सुत्न आराम छ तर लामखुट्टेले अलिकति लामखुट्टेले जाडोमा नि जाडो हुन्छ लामखुट्टेको धुप्ची ल्याइदिनु पायो भने चाहिँ हुने त्यो हावा चल्ने ठाउँमा लामखुट्टे धुप त तपाईँ यत्रो चक्का तुरुन्तै सिदिन्छ त्यो हावा आउँछ नि हावाले हावाले उडाइदिन्छ नि लामखुट्टे धुप ल्यायो भने सिद्धिन्छ अनि अरू के चाहिने त अरू केही पनि गर्ने हाम्रो यो बोरा छ नि अँ त्यो बोरा छुङ्दै ठाउँ र अँ यसो गरेर बाली त्यो बोराको अनि त्यो पनि हुन्छ तपाईँको अन्डाको छ नि अन्डाको हो त्यो पनि हुन्छ त्यो पनि हावा धेरै त्यो पनि सकाप हुन्छ सिदिन्छ त्यो पनि आफ्नो सुतेको ठाउँको बिस्तार पनि जलाइदिन्छ तिनीलाई पनि टाढो राखेर कोठाभित्र मात्रै काम हुने हो बाहिर हावा चल्ने ठाउँमा काम ए हावा चल्छ त्यहाँ के अरे यस्तै हावा आउँछ होइन त्यो हुर्रो बल्छ अब यिनीहरू त थाहै हुँदैन त्यस्तो बाउ तपाईँको घर चाहिँ कहाँ हो अरे मेरो घर टेबाल हो टेबाल टेबाल भन्ने ठाउँ यही भने नि तपाईँ आनिसी आरएनसी आनिसी पछाडि बच्चाहरू पनि छ भने होइन तपाईँ छोराहरू पनि छ भने होइन छोरा मेरो 6वटा परिवार 4वटा छोरा 2टा छोरी एउटा छोरी एभिएसन ट्रेनिङमा छ एउटा छोरी तपाईँ कालीमाटीमा छ नि त्यहाँ उसले पसल राखेको हाम्रो रेडिमेड पसल राखेको छ 2टा छोरी छ एउटा अब एउटा उहाँ तपाईँको हाम्रो साइलो छोरा चाहिँ नि यो हाम्रो के हाम्रो बुढाइलो कण्ठ बुढाइलो कण्ठ जेठो छोरा सामा खुसी त्यहाँबाट आएर गोङ्गो एकजना 4जना छोरा छ 4 ठाउँमा छ त्यत्रो छोराछोरी हुर्काउनु भयो बढाउनु भयो ठुलो बनाउनु भयो र पनि खै के भयो तपाईँ यहीँ हुनुहुन्छ यस्तो अवस्थामा बसिराख्नु भएको छ यस्तो के भन्नु तपाईँको हेर्नुहोस् म पुरा तपाईँलाई पनि पहिले भनेको थिएँ म के भन्किन एउटा म सोध्छु के भने अब यो जिन्दगी यतिको मैले गुजार्नु हुर्काउनु होइन आज छोराछोरीले पनि छोरीको त कुरै छोड्नु छोराले हेर्नु पर्ने हो होइन यस्तो पक्क त हेरेको भए त तपाईँ हेर्नुहोस् म पनि म यहाँबाट जाँदाखेरि मेरो बाउ आमा 12 वर्षमा बितेको म मेरो बाउ आमा मेरो भाइ त छ टुक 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 हिँड्ने जाने देखा रत्न त्यसको नाम हो मेरो नाम बुद्ध रत्न
त्यो भाइ छोडेर काका मेरो बाउको 3टा दाजुभाइ छ ल राम्रोसित हेर्नुहोस् हो यही चिज 3टा दाजुभाइ भागमा म अनि साह्रै दिक्क गरेँ ठिकै साह्रै नै भात खुवाउँदाखेरि हो कान्छी आमा भनौँ न काका हो सिडीमडी भाइ त्यो कान्छी आमा भन्नु पऱ्यो उहाँले त भात होटाइदिन्छ तपाईँले यस्तो भएको यस्तो भयो भएर अब मलाई अहिलेसम्म मेरो आँसु छ त्यो भाइ साथीहरूलाई मेरो 8 रोप्ने खेत छ हेर्नुहोस् 8 रोप्ने खेतमा दाजुभाइ 3जनाको यो 98 भाग हेर्नुहोस् सरकारले लिएछ हो कि 98 भाग ताङ्गोराम अगाडि यसमा भनौँ के भनौँ 52,000मा अलिकति मलाई पनि उनले जम्मै बर्बाद गरियो त्यो मेरो त्यो खेतमा पनि उसलाई नि काम गर खाऊ ल मेरो भाइयो त ल एउटा राम्रो मलाई वास्तवमा गर्यो है काकाले 12 क्लासमा पढाइदियो म आउँदाखेरि भने नि म यो इन्डिया जम्मै घुम्दा 12 वर्षमा बसेर बिचारा बुवा नरुनु बुवा यति दुःख पाएको म हेर्नुहोस् त्यही दाजुभाइ 2जना त्यति बम्बईमा 80 र 5 कति भयो 80 र 5 कति भयो 85,000 मैले उहाँबाट कमाएर ल्याएर यहाँ दाजुभाइ 2जनाले बिहा गरेँ हेर्नुहोस् आज त्यो छोराले मैले भनेपछि कतिको छ ल भन्नुहोस् पक्कै पनि तपाईँले देखिरहनु भएको छ बुवालाई आफूले हुर्काएको हुन्छ नि आफूले यस्तो छ जमाना हेर्नुहोस् यो कलिजुगले खतम भयो मलाई त यही लाग्छ हेर्नुहोस् अहिले उनीहरू पनि अहिले त बाँचिरहनै होला नि होइन छ होइन सबैको दिदी एउटा छोरा एउटा छोरी एउटा छ आउँछ मैले वास्तै गर्ने मसँग नपर्नु है अलिक नजिक आउनु न यस्तो यदि उहाँहरूले हामीलाई हेरिरहनु भएको छ भने के भन्नुहुन्छ बुवा तपाईँको आफन्तले यदि कसैले तपाईँलाई हेरिरहनु भयो भने के भन्नुहुन्छ उहाँहरूलाई हुँदैन त्यो हुँदै हुने तपाईँ एउटा लाजको कुरा हो भन्दै नहुने गीत होइन कस्तो खिच्यो भन्नु नहुने कथा भने जस्तो मलाई त्यो एउटा फेरि मार्ग परेछ हेर्नुहोस् जन्माइ त जन्माइ मिल्यो 6वटा बच्चाहरू मेरै ब्रिजबाट आखिरमा लास्टमा आएर जुन यो प्राणी भनेको 9 र मासु जस्तो हो कि होइन तपाईँले बुझ्नुहुन्छ नि यो 2जनै मिल्नुपर्ने हो यो चिजमा अलिकति खराब भयो त्यो चिजले त्यसले मैले मैले वास्तै गरेँ जो होला भगवान्ले जो दिन्छ त्यो यही भगवान्को शरणमा म बसेँ यहाँ बसेको म 18 वर्ष भयो हेर्नुहोस् यहीँ बसेँ कोही दया मायाले ल ल्याउ खाऊ भन्छ दिन्छ त्यति गर्नु घरमा बसिरहेको यहाँ धेरै छ बस्ने 3जना हामीहरू छ यहाँ हेर्नु पहिला पनि धेरै पहिला त के भयो भने यो आफ्नो ऊ छ नि यसमा घिसारेर लग्यो नि पुलिसहरूले लगेर यस्तो ठाउँमा राखेको त्यहाँबाट धेरै कम भयो हो पनि हो यत्रो पाखरा हुने गरियो हामी पनि डर लाग्यो म पनि बसेँ 2 दिन बसेँ मलाई यहाँ चाहियो हजुर भने म पनि नगरपालिकामा मैले गाडी चलाएँ हेर्नुहोस् 3 वर्ष गाडी चलाएँ 3 वर्ष 3वटा गाडी नक्सान गरेँ नक्सान मैले गरेको न उहाँले मोबिल यो चिज तेल टाइममा फेर्ने उहाँले दिनुपर्ने हो होइन बुवा देखिरहनु भएको छ आफूले आफ्नै सन्तानबाट अवहेलित भइसकेपछि बुवा सडकमा आएर आफ्नो जीवन चलाइराख्नु भएको छ आँखाभरि आँसु पार्नुहुन्छ आफ्नो बच्चाहरूले आफूमाथि गरेको व्यवहार सम्झेर चाहिँ किन उहाँहरू त के भन्छ यही चाहिँ फुटपाथमा बसेर मागेर बसेर हेला गर्छ हेला होइन म भन्छु हेलामा नगर्ने बम्बईमा 8 वर्ष बसेर मेरो कमाएर आएँ त्यही पैसाले मेरो
भाइलाई मैले बिहा गरेर बस्छु। आज त्यत्रो घर मैले ठहराएँ तैपनि यही यिनीहरूले आफ्नो स्वास्नी बिहा गरेको स्वास्नी मलाई ढेकाएर गऱ्यो, त्यहाँबाट मैले छोडिदिएँ। ल कुरा यति हो मेरो। तपाईँलाई अलिकति गुनासो भयो होला मैले कुरा चित्त नदुखाउनु होला है। सबै यो हात आमाको पेटबाट जन्मेको यो 10 गुणा बराबर फ्यासन छ हो। त्यसै जस्तो मान्छे पनि त्यस्तै होला जस्तो लाग्छ मलाई। ल त है नरुनु बाउ, रुनुहुन्न है। हजुर तपाईँ नरुनु, हामी छौँ। त्यो जसले तपाईँलाई त्यस्तो व्यवहार गरेको छ तिनीहरूलाई पनि कहिले राम्रो हुँदैन। त्यो त हुँदै हो नि। यस्तो छ त्यस्तो भएर म यसमा पनि तपाईँ केही छैन। दुःख नमान्नु है, हजुर दुःख नमान्नु। हामी छौँ, तपाईँलाई व्यवस्थापन गर्छौँ अलि दिनपछि होइन। अहिले गाह्रो छ, लकडाउन छ, कोरोना छ होइन। अनि यो पनि एउटा के भन्यो, कोरोना भने केही थाहा भने म त यतिको वर्ष भयो हेर्नुहोस्। यो रोग भने यति मात्रै सुनेको मात्रै है, नरिसाउनु होला तपाईँहरू। यस्तो रोग पहिला के भने छरौटी रोग आउँछ हेर्नुहोस्। त्यो रोगलाई अहिले देखेको मान्छे अहिले साँढेले छुन्छ त्यो रोगले। उहाँको कराउँछ, तुनखेलमा त्यत्रो घाँस खान्छ, छाराको लडिन्छ मरिन्छ। यो रोग के होला भनेको नि कोरोना भन्यो। कोही एउटा मान्छे यो हामीहरू हुनुपर्ने एउटा हेर्नुहोस्, दोकानमा नरिसाउनु होला। हाम्रो यो फुटपाथमा सुत्छु, यो रोग त हामीलाई लाग्नु पर्ने हो नि। कोरोना भाइ के रोग म त गजब लाग्छ हो। यो रोग भने कहिले देख, एकजना मान्छे देखे, कुकुर यो त मरेको देखाएको छैन। के भएको यो रोग? पहिला छोरोटे रोग छ। यत्रो भन्नु त अलि लाज मान्ने हो कि जुरी नि यत्रो भएको साँढेहरू त घाँको कराएर फ्याट